नमस्ते, यहाँलाई स्वागत छ मेरो अर्को नयाँ एउटा एपिसोडमा र आजको एपिसोडमा म बनाउन जाँदैछु पोर्कको छोइला। र पोर्क छोइलालाई के चाहिने सामग्रीहरू म यहाँलाई देखाउन जाँदैछु। तोरीको तेल, मेथी, हाफ चम्चा बेसार, 1 चम्चा धुलो खुर्सानी, नुन, हाफ चम्चा जिराको धुलो, यो मैले लिएको छु एउटा टमेटो, यो लिएको छु अदुवा लसुनको पेस्ट र 2टा हरियो प्याज लिएको छु। र आज म अलिकति डिफ्रेन्ट तरिकाले यहाँलाई बनाएर देखाउँदै छु। यो 2टा रक लिएर आएको छु। यो तपाईहरुले होम डिपोमा पनि पाउन सक्नुहुन्छ। अनि रह्यो यो हाफ पाउन्ड अफ पोर्क। ओके, नाउ म यो पोर्कलाई काटेर प्यानमा एकछिन सेयर गर्दै छु। यो शेपमा काट्नु होला। मैले अलरेडी प्यान तताउन हालेको छु त्यहाँनिर। यसलाई बेला बेलामा चलाइरहनु पर्छ। र यहाँले देख्न सक्नुहुनेछ यो रकलाई चाहिँ मैले चाहिँ ढुङ्गालाई चाहिँ तताउन हाल्दै छु। र अनि यो जुन यो रक छ यसलाई चाहिँ एटलिस्ट तपाईहरुले हाफ एन आवर जति चाहिँ तताउनुहोस्, किनभनेदेखि यसलाई चाहिँ हामीले स्मोक निकाल्नलाई चाहिँ अलिकति तात्नै पर्छ। अलिकति वर्काइ फर्काइ पनि गर्नुपर्छ यसलाई। मेक श्योर यो मासुलाई पनि बेला बेलामा चलाउनु पर्छ, अदरवाइज एकतिर मात्रै डढ्छ फेरि। नेपालमा भएको भए अब बाहिर अब आगोमा पोलेर गर्थ्यो। अब नेपालको जस्तो अब यहाँनिर त्यति अब फेसिलिटी हुँदैन। So here it is. It's ready to cut now. So I'm going to put this tomato, जुन कि म यसलाई अलिकति पेस्ट जस्तो बनाउँछु, अदरवाइज इट्स गोना बी ड्राई। त्यो ड्राई हुन नदिनको लागि चाहिँ अलिकति टमेटो पनि म हाल्छु। यसलाई चाहिँ सानो स्मल पिसमा काट्नु होला। तपाईहरु देख्न सक्नुहुनेछ यहाँनिर जुन मैले त्यो एकछिन कभर गरेर पकाएको थिएँ, किनभने त्यो बाफेर भित्र पाक्नको लागि थियो। सो विच इज रिजल्ट्स केम आउट गुड। तपाईहरुले पनि यस्तै बनाएर खानु होला। आज म चाहिँ अलिकति छुट्टै तरिकाको अघि नै जुन मैले भनिसकेको छु त्यो एकछिनमा म देखाउने छु। जुन त्यो रक मैले अहिले स्टोभमा तताउन हालेको छु त्यो रक चाहिँ कहाँनिर कति बेला युज गर्ने भने म तपाईहरुलाई देखाउने छु। सो हियर्स माई रक विच इज गेटिङ मोर हियर एन्ड हियर into तात्तिँदैछ। एन्ड यु निड भेरी हट रक त्यसको लागि चाहिँ। ओके, यो टमेटो मैले यहाँ हालेको छु। अलिकति स्म्यास गर्ने, एकदम मिन गर्नु पर्दैन यसलाई। Alright, this is good enough. हेर्न सक्नुहुन्छ धेरै एकदम मिन गर्नु पर्दैन। So this is fine. Now I'm going to add those spices. यो चाहिँ कस्तो भने यो अदुवा लसुनको पेस्ट भयो, यो हाल्दै छु।
Ani here's the salt and half spoon of the cumin powder, onion, ani यो रह्यो खुर्सानी को तुलो. So यो बेसार चाहिँ for जान्नको लागि. And then smash गरेको यो tomato छ म यसमा चाहिँ add गर्दै छु. If you want more spicy, so you can add like more chili powder अनि स्वाद अनुसार नुन पनि हजुरहरु कतिको चर्को या चाहिँ बिलिनो खानुहुन्छ त्यो अनुसारले चाहिँ एड गर्न सक्नुहुन्छ पिरो र नुन चाहिँ. सो अब यो रेडी छ. मैले स्पाइसेसहरु सबै एड गरिसकेको छु यसमा. अब झार्नको लागि प्यान मैले अलरेडी त्यहाँ स्टोभमा राखिसकेको छु. अघि मैले देखाएको अनुसार यो ओइल भइहाल्यो. मस्टर्ड ओइल, मेथी र अनि बेसार. मस्टर्ड ओइल चाहिँ मोस्ट यो छोइलाको लागि चाहिँ एकदमै चाहिने कुरा हो. अब इट्स काइन्ड अफ लाइक लुक्स लाइक इट्स रेडी. सो अलमोस्ट लाइक हाफ एन आवर भयो मैले यसलाई राखेको. ल अब मेथी हाल्दै छु. तेल तातिसकेको छ. Now भयो. यसमा बेसार हाल्दिनुहोस्. अब यो छान्नको लागि रेडी छ. There you go. हुन त यो छोइला आगोमा पोलेर बनाउनु पाएको भएदेखि अर्कै स्वाद अर्कै मिठास हुन्थ्यो तर छैन यहाँनिर. आगोमा पोलेको छैन. त्यही भएर त्यसको लागि चाहिँ मैले त्यो आगोमा पोलेको स्वाद दिनलाई मैले त्यो रक चाहिँ तताएर राखेको छु. अब लेट मी शो यु हाउ टु युज इट. hot stone in this bowl. There you go. ढुङ्गा जुन मैले बीचमा राखेको छु यसमा चाहिँ अलिकति स्लाइडली तेल राख्दिनुहोस् र यसलाई चाहिँ कभर गरिदिनुहोस्. यसको चाहिँ धुवा आइराको छ बिस्तारै. अनि त्यही अब हाम्रो उता नेपालमा पोलेको जस्तै आगोमा पोलेको जस्तो त्यो फ्लेभर निकाल्नको लागि चाहिँ मैले यो आइडिया अपनाएको छु. सो नाउ दिस इज रेडी. हेर्नुस् त यसको धुवाले यो यसको फ्लेभर मिठो आइरहेको छ. यसको जुन त्यो अरोमा छ एकदमै मिठो बास्ना पनि आइरहेछ. अनि यो अब इट्स टाइम टु टेक इट आउट. इट्स रियली हार्ड. बी केयरफुल. एन्ड नाउ आइ एम गोइङ टु म यसमा पोर गर्न जाँदैछु. इट्स रेडी. प्लिज हजुरहरू पनि यस्तै बनाएर खानु होला. सो पोर्कको छोइला रेडी भएको छ. यहाँहरू पनि यस्तै बनाएर खानु होला. र यो जुन मैले यो रक तताएर छोइला बनाएको छु हजुरहरूले पनि यस्तै गरेर बनाएर खानु होला अनि कमेन्ट पनि गर्नु होला. हस् त थ्याङ्क यू.